कुरा हाम्रो तर्फबाट नेपालको तर्फबाट हाम्रो पार्टीको तर्फ हाम्रो पार्टीको तर्फबाट विशेषतः दुई देश बिचको ऐतिहासिक सम्बन्धहरूको बारेमा दुई पार्टी बिचका सम्बन्धहरूको बारेमा चर्चा भयो। कोभिडको महामारीमा चाइना चीन सरकारको तर्फबाट गरिएको सहयोग नेपालको पूर्वाधार निर्माण लगायतका विकास प्रयासहरूमा चिनको तर्फबाट गरिएका सहयोगको निम्ति धन्यवाद ज्ञापन गर्ने कुरा भयो। त्यसै गरी बिआरआई लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसै गरी दुई देश बिचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बिचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार ढाँकाहरूलाई नियमित गर्ने सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो र त्यो अनुसार उहाँहरूसँग पनि कुरा भयो। उहाँहरूले पनि दुई देश बिचको पुरानो र ऐतिहासिक सम्बन्धको दुई पार्टी बिचको सम्बन्धको बारेमा चर्चा गर्नुभयो। हाम्रो पार्टीको अध्यक्षलाई चिनिया कम्युनिस्ट पार्टी चिनिया जनताको एउटा असल मित्रको रूपमा उहाँहरूले चित्रण पनि गर्नुभएको थियो। त्यस अतिरिक्त उहाँहरूले नेपालका सबै राजनीतिक पार्टीहरूसँगको सम्बन्ध सुदृढ हुँदै गइराखेको राम्रो हुँदै गइराखेको बारेमा चर्चा गर्नुभएको थियो। हाम्रो तर्फबाट वन चाइना पोलिसी र नेपालको भूमि चीन विरोधी कुनै पनि गतिविधिको निम्ति प्रयोग हुन नदिने नेपालको तर्फबाट गर्दै आएको प्रतिबद्धताहरूलाई अझ व्यवहारिक रूप दिनको निम्ति पार्टीको तर्फबाट पनि आवश्यक सकारात्मक भूमिका निर्वाह गर्ने बारेमा चर्चा भएको थियो। सर्वश्रेष्ठ खाता खोलो है आज नहीं सर्वश्रेष्ठ बचत प्रमुख खाता।